नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरिलाई परतत्व का रूपले निरूपण गरिदिने महान ग्रन्थ श्री विष्णु पुराण, जसको निरन्तर स्वाध्याय गर्दै हामी आइरहेका छौँ। पूर्वाचार्यहरूले श्री विष्णु पुराणलाई पुराण रत्नको सम्मान दिनुभएको छ। एक एक जातिमा जुन अतिशय गुणवाला हुन्छ, जो उच्च हुन्छ, त्यसलाई रत्न भनेर बताइएको छ। पुराण जातिमा सबैभन्दा उत्तम भनेको श्री विष्णु पुराण, जहाँ तत्त्वहित पुरुषार्थको सम्यक निरूपण भएको छ। हामीले क्रमबद्ध रूपमा यसको रसास्वादन गर्दै आइरहेका छौँ। हामी श्रवण गर्दै थियौँ सम्पूर्ण भूगोलको मान, माथिका लोकहरूको स्थिति, पृथ्वीभन्दा तलका लोकहरूको स्थिति, तिनीहरूको परिमाण, ग्रह नक्षत्र ताराहरू, तिनीहरूको अवस्थितिलाई पनि हामीले सम्यकतया श्रवण गरिसकेका छौँ। पराशर महर्षि मैत्रेय ऋषिको जिज्ञासा अनुसार भन्दै हुनुहुन्छ, हे मैत्रेय, यो समग्र जति पनि मैले बताएको छु यो एक ब्रह्माण्ड भगवान नारायणको स्थूल स्वरूप हो। त्यसकारणले यो प्रसङ्गात मैले बताएँ र यहाँ भित्रका जति पनि भोगहरूका विषयमा
सुखका विषयमा मैले तपाईँलाई उपदेश गरेँ नि, यी सबै छोड्नका निमित्त यिनीहरू सबै अल्प सुख हुन्। परम सुख भनेको परमात्मा जो स्वयं मोक्ष स्वरूप हुनुहुन्छ, त्यस्ता भगवानलाई प्राप्त गर्नु नै यो जीवात्माको एकमात्र उद्देश्य हुनुपर्दछ। त्यसो भएको हुनाले यहाँ भित्रका जति पनि सुखहरूका विषयमा चर्चा गरेको छु, यो सबै यहाँ छोड्नका लागि यी कर्मका अधीनमा भएका जीवात्माहरूले पुण्य आर्जन गरिसकेपछि त्यो पुण्यका बलमा प्राप्त हुने लोकहरू हुन्। जति बेला पुण्य समाप्त हुन्छ तत्काल उनीहरूको त्यहाँको सुख पनि समाप्त हुन्छ, फेरि जन्मन आउनु पर्दछ। यसरी बताउँदै समग्र ब्रह्माण्डको स्थितिलाई बताउनुभयो। आज मैत्रेय ऋषि महर्षि पराशरसँग जिज्ञासा गर्दै भन्नुहुन्छ, प्रभु भगवन् सम्यगाख्यातं यत्पृष्टोऽसि मया किल भूसमुद्रादि सरितां संस्थानं ग्रह संस्थितिः। मैले जे जिज्ञासा गरेको थिएँ सबै नै हजुरले बताइदिबक्स्यो। मैले पृथ्वीको मानका विषयमा सोधेको थिएँ, समुद्रका विषयमा, पर्वतहरूको विषयमा, नदीहरूका विषयमा, अनि ग्रहहरूको स्थिति कस्तो छ, कति परिमाणका छन्, यी सम्पूर्ण विषयमा हजुरले प्रकाश पारिदिबक्स्यो। यो समग्र जगत भगवान श्री विष्णुकै आधारमा टिकेको छ भनेर पनि हजुरले निरूपण गरिदिबक्स्यो। विष्णु आधारम यथा चैतत त्रैलोक्यम समवस्थितम। सबैका आधार बनेका भगवान नै हुनुहुन्छ। भगवानकै शक्तिद्वारा यी टिकेका छन्, चलेका छन्। स्वयं ज्ञान स्वरूप भगवान जगतमा व्याप्त हुनुहुन्छ। उहाँकै इच्छा अनुसार जगत बन्दछ, जगत संरक्षित हुन्छ, अनि उहाँकै इच्छामा जगतको प्रलय पनि हुन्छ। यो पनि हजुरले आज्ञा गरिबक्स्यो। हजुरले यो भनिबक्स्या थियो कि जो महाराज भरत भगवानका अनन्य भक्त हुनुभयो, ऋषभदेवका 100 भाइ पुत्र मध्ये जेठा हुनुहुन्थ्यो। उहाँको चरित्र मैले पछि बताउने छु, यस्तो आज्ञा भएको थियो हजुरले। भरतजी राजा हुनुहुन्थ्यो। उहाँ सालग्राम क्षेत्रमा गएर तपस्या गर्नुभयो। यो सङ्केत पनि हजुरले गर्नुभएको थियो। अत्यन्तै योगनिष्ठ हुनुहुन्थ्यो। भगवान वासुदेवमा आफ्नो चित्तलाई समर्पण गर्नुभएका भरतजी सदैव भगवानको भजन गरेर रहनुहुन्थ्यो। त्यस्तो पुण्य देशमा निवास, जहाँ स्वयं व्यक्त सालग्रामको प्राकट्य हुन्छ। पवित्र चक्र नदी गण्डकीको तटमा गण्डकीमा स्नान गर्दै, गण्डकीका पवित्र जललाई पान गर्दै, भगवानको नित्य निरन्तर सेवा गर्दै मुक्ति क्षेत्रमा निवास गर्ने, निरन्तर भगवानको सेवा गर्ने, त्यस्ता भरतजीको उसै जन्मबाट मोक्ष भएन। यो पनि हजुरले आज्ञा गरिबक्स्यो। यो कसरी हुन सक्दछ? कथम तु नाभवन् मुक्तिर यदभूत्स द्विजः पुनः। फेरि अर्को जन्म उहाँलाई मिल्यो, मृग जन्म मिल्यो। त्यो जन्म पछाडि फेरि ब्राह्मण भएर जन्मनुभयो। यो त आश्चर्यको कुरा हो नि प्रभु। अनि ब्राह्मण भइसकेपछि के गर्नुभयो उहाँले र कसरी उहाँको मोक्ष भयो? भरतजीका चरित्रसँग सम्बद्ध यी यावत विषयहरू सुन्ने इच्छा छ प्रभु। तत्सर्वं वक्तुमर्हसि। सबै नै विस्तारपूर्वक बताइदिबक्स्योस्। पराशर महर्षि भन्नुहुन्छ, मैत्रेयजी सुन्नुहोस्। भरतजी ज्ञानी हुनुहुन्थ्यो। राज्यकालमा पनि उहाँले अनेक यज्ञहरू गर्नुभयो। जति यज्ञ गर्नुहुन्थ्यो त्यो यज्ञको फल भगवान सर्वेश्वर नारायणमै समर्पण गर्नुहुन्थ्यो। व्यक्तिलाई पुण्यको पनि एउटा बन्धन लाग्दछ। पापको त बन्धन हुँदै नै हो। पाप भयो उसले गर्व भोग्नु पर्दछ, नरक भोग्नु पर्दछ, अनेक यातना भोग्नु पर्दछ। पुण्य भयो भने तत्त उत्तम लोकको सुख भोग्नुपर्छ। परमात्मा प्राप्तिका लागि ती सबै बाधक हुन्।
बन्धन हुन् यो राम्रोसँग जान्नुभएको थियो महाराज भरतले। राजा हुनुहुन्थ्यो तर ज्ञानी हुनुहुन्थ्यो। उहाँले पुण्यका निमित्त भनेर केही नै गर्नु भएन। जति पुण्यार्जन गर्नुभयो त्यो सबै नारायणायति समर्पयामी भगवानलाई नै समर्पण गरिदिनुहुन्थ्यो। त्यसो हुनाले उहाँलाई कुनै प्रकारको बन्धन त थिएन। अवस्था ढल्कँदै गयो। पुत्रहरूलाई राज्य विभाजन गरिदिएर तपस्या गर्नका निमित्त भनेर शालग्राम क्षेत्रमा आउनुहुन्छ भरतजी। शालग्रामे महाभागो भगवन्यस्तमानसः। मन भगवानमा समर्पण गर्नुभएको छ उहाँले। मैले गर्ने कर्तव्य सम्पन्न गरिसकेको छु। अब पुत्रहरू समर्थ भएका छन्, यिनीहरूले नै राजपाट गरून्। अब यो बाँकी समय जीवनको उत्तरार्ध भगवानको भजन गर्दै बिताउनुपर्छ। सारा प्रपञ्चहरू बाधक हुन्छन् भगवत चिन्तनका लागि भनेर जानुभयो। धेरै समयसम्म श्री मुक्ति क्षेत्रमा तपस्या गरेर रहनुहुन्छ। अहिंसा, दया, दाक्षिण्य, करुणा, प्रेम, मैत्री, सद्भावना यी उत्तम उत्तम गुणहरू जो मानवमा हुनुपर्ने र मानवताका पर्यायका रूपले रहेका छन्, यी गुणहरू यी सबै नै महाराज भरतमा थिए। मानवता आफैमा परिभाषित हुँदैन जबसम्म व्यक्तिमा करुणा छैन, दया छैन, अहिंसा छैन, मैत्री, सद्भाव यी तमाम गुणहरू छैनन् तबसम्म मानवता देखिँदैन। स्वरूप मानवको हुन सक्छ तर गुण मानवता आउन सक्दैन। भरतजीमा भने यी सबै चिज थिए। अहिंसादिषु अशेषेषु गुणेषु गुणिनाम वरः। तमाम गुणका खानी महाराज। यस प्रकारको स्थितिमा पुग्नुभयो। यो मन भगवानका श्री चरणमा समर्पण गरेर निश्चिन्त भएर भगवानको भजन गर्ने। जबसम्म यो मनलाई कहीँ लगेर बन्दी बनाइन्न, यसलाई अङ्कुश लगाएर बाँधिँदैन, तबसम्म यो मनले जतिखेरै पनि हामीलाई दुःख दिन सक्दछ। त्यसैले बडे बडे ज्ञानीहरूले यही नै अनुभव गर्नुभएको छ। प्रभु प्राण जाने समयमा कफ, वात, पित्तले आक्रान्त भएका बेला यो मनले हजुरलाई भजन गर्न कसरी सक्दछ र? किनभने आजीवन यो विषयमा दौडी नै रहेको छ। जबसम्म शरीरमा बल, बरगत, शक्ति सबै कुरा परिपूर्ण भयो, स्वास्थ्य ठिकठाक रह्यो, तबसम्म यो शब्द आदि विषयमा दौडी नै रह्यो। जब ढुङ्गो जस्तो, मुडो जस्तो भएर लड्दछ, कफ बढेको हुन्छ, पित्त, वात यिनीहरूको विषमता जब आउँछ, त्यसबेला हजुरलाई सम्झन चाहेर पनि त सम्झन सकिन्न नि यस मनद्वारा। अतः समयमै हजुरका चरणारविन्द रूपी पिञ्जरामा यो मनलाई बन्दी बनाइदिनुहोस्, जसरी एक पक्षीलाई पिञ्जरामा थुनिन्छ। कुलशेखर आलवारले यही नै अनुभव गर्नुभएको छ। कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राण प्रयाण समये कफवात पित्तैः कंठावरोधन विधौ स्मरणं कुतस्ते। हे कृष्ण, हे भगवान, आजकै दिन जबसम्म मेरो होस ठिकै छ हो, यसै समयमा हजुरले नै कृपा गरेर आफ्ना श्री चरणारविन्द रूपी पिञ्जरामा यो मन रूपी राजहाँसलाई बन्दी बनाइदिई बक्सियोस्। भविष्यको ठेगाना छैन, यसले फेरि हजुरलाई भजला, यो कोही निश्चय छैन। यो कुरा जान्नुभएको थियो महाराज भरतले। मन भगवानमा समर्पण गर्नुभएको छ, संयम अपनाउनु भएको छ, कुनै प्रकारका भोगमा इच्छा छैन। दुई प्रकारका भोगहरू हुन्छन्, एउटा आत्माका लागि, अर्को शरीरका लागि। यी बाहिरका शब्द, स्पर्श, रूप, रस, गन्ध आदि गरेका विषयहरू यी सबै शरीरका लागि हुन्। यसले शरीर मोटाउँछ, शरीरलाई सन्चो हुन्छ। भोक लाग्यो, भोजन मिल्यो, आहा भन्छ। निद्रा लाग्दा बिस्तारा मिल्यो, आहा आहा भन्दछ। चिसो तातो
जे आवश्यकता पर्दछ त्यो मिल्यो भने ऊ रमाउँछ। त्यसले शरीर कि मोटाउँछ कि दुब्लाउँछ, शरीरमा सन्चो र बिसन्चो बाहिरका भोगहरूद्वारा। तर आत्माका लागि आहार यी बाह्य विषयहरू हुन सक्दैनन्। यी सबै जडबाट निर्मित हुन्, अनात्म वस्तुबाट बनेका हुन् यिनीहरू। हामीले सृष्टि प्रक्रियामै सुनिसकेका छौँ, जो अचित तत्त्व हो त्यही नै परिणाम हुँदै हुँदै आएर शब्दादि विषयका रूपले पनि देखा पर्दछ। यो अचित तत्त्वलाई नै पोषण गर्नेवाला छ बाह्य विषय। शरीर, इन्द्रिय, मन यहाँसम्मको सन्तुष्टि शब्दादि विषयहरूबाट मिल्दछ, तर आत्मको तुष्टि भने यिनीहरूबाट हुन सक्दैन। उसका लागि आहार भनेको भगवानको नाम, भगवानका स्वरूपको चिन्तन, भगवानका कल्याण गुणहरूको निरन्तर चिन्तन। यसैले आत्मा प्रसन्न रहन्छ। यही गर्दै हुनुहुन्छ भरतजी श्री मुक्तिनाथमा बसेर। यज्ञेशाच्युत गोविन्द माधवानन्त केशव कृष्ण विष्णु ऋषिकेश वासुदेव नमोस्तुते। उहाँका श्री मुखबाट यिनै नामहरू निस्किरहेका छन्। हे यज्ञ पुरुष, हे अच्युत, हे गोविन्द, हे माधव, हे अनन्त, हे केशव, हे कृष्ण, हे नारायण, हे ऋषिकेश, हे वासुदेव, हजुरलाई बार बार वन्दना छ। भगवानका पावन नामहरूको कीर्तन गर्ने अनि ती नामहरूको रहस्यलाई पनि चिन्तन गर्ने। उहाँले भगवानको कल्याण गुण, भगवत स्वरूप, भगवान नामदेखि अतिरिक्त स्वप्नमा पनि केही चिताउनुहुन्न थियो। किञ्चित स्वप्नान्तरेपि च मैत्रेय, यो भने साधनाको उत्तम कक्षा हो। स्वप्नमा आएर देवताहरूले त्रिलोकीको मालिक बनाइदिन्छु भनेर त्यस प्रकारको प्रलोभन देखाए भने पनि यस्ता साधकहरू भगवत चिन्तनबाट कहिल्यै विमुख हुँदैनन्। स्वर्गको सुख पनि उनीहरूका लागि तुच्छ हुन्छ। महाराज भरत त्यस्तै हुनुहुन्थ्यो। भगवानका नामको जाप गर्ने अनि ती नामहरूको रहस्यलाई पनि चिन्तन गर्ने। भगवानका 1000 नाम छन् श्री विष्णु सहस्रनाममा। यी एक एक नामहरू एक एक रहस्यलाई उद्घाटन गर्नका लागि भगवानका चरित्रसँग सम्बद्ध छन्। एकै नामबाट भगवानका अनेक चरित्रहरूको अनुभव त्यस्ता ज्ञानीहरूले गर्नुहुन्छ। भरतजी त्यसैमा रमाउनु भएको थियो। भगवानको वासुदेव नाम, नारायण नाम, कृष्ण नाम, दामोदर, राम आदि गएका यी जति पनि नामहरू छन्, यिनीहरूका रहस्यभित्र डुब्नुहुन्थ्यो। दिन बितेर गइरहेको छ, समय अति पावन भइरहेको छ। उहाँका निमित्त भगवानका सेवाका निमित्त कहिले संविधा लिनका लागि वनभित्र प्रवेश गर्नुहुन्थ्यो। यज्ञ पुरुषको आराधना गर्नलाई, भगवानको पाक्य निर्माण गर्नका लागि संविधाको आवश्यकता पर्दछ। जानुभयो पुष्प लिन, कुश लिन, अरू पनि कन्दमूल, फल, जल सबै सामग्रीहरूको सङ्ग्रह गरेर भगवानको सेवा गर्नुहुन्थ्यो। पञ्चकाल भनेर बताइन्छ शास्त्रमा। अभिगमन, उपादान, इज्या, स्वाध्याय अनि योग। अभिगमन भनेको भगवानका सन्निधानमा जानु। उपादान भनेको भगवानका सेवाका लागि आवश्यकीय वस्तुहरूको सङ्ग्रह गर्नु र सम्पादन गर्नु। त्यस पछाडि भगवानको आराधना गर्नु, यसलाई इज्या भनिन्छ। भगवत चरित्रको गान गर्नु, भगवानका नामको कीर्तन गर्नु, भागवत स्तुतिहरूको पाठ गर्नु, यसलाई स्वाध्याय भनिन्छ। कोही ज्ञानीहरू आउनुभयो, उहाँहरूबाट भगवत चरित्र श्रवण गर्नु अथवा आफूले जाने अनुसार अरूलाई उपदेश गर्नु। अनि विश्रान्तिका समयमा पनि भगवानलाई सम्झँदै सम्झँदै मुखबाट भगवानका अति मधुर नामहरूको गान गर्दै गर्दै निदाउनु, यसलाई भनिन्छ योग।
यी सबै कार्यहरू तत्तत समयमा सम्पादन गरिरहनु भएको छ महाराज भरतले। नान्यानि चक्रे कर्माणि निस्सङ्गो योग तापसः। यी जति पनि सङ्ग्रहहरू मैले गरिरहेको छु यो मेरा लागि पटक्कै होइन, यो चिन्तन गर्नुभएको छ। तुलसी टिप्दा, पुष्प सङ्ग्रह गर्दा, समिधा ल्याउँदा, कन्दमूल फल जल यी जति पनि सामग्रीहरू जुटिरहेका छन् यो मेरा प्रभुका सेवाका निमित्त। हेर्नु त, यस्ता चक्रवर्ती सम्राट जसले समग्र राज्य स्त्रीलाई छोडेर वनमा जानुभएको छ, गुफामा रहनुभएको छ, अनि यो भावनाका साथ भगवानको सेवा गरिरहनु भएको छ। हामी सबैको लक्ष्य यही नै हुनुपर्दछ र दिनचर्या यस्तै बनाउन प्रयास गर्नुपर्छ। जति पनि आर्जनहरू गरिन्छन्, द्रव्यार्जनका लागि कोही जागिरमा जाने, खेती गर्ने अथवा व्यापार गर्ने, जे गरे तापनि यो मैले मेरा प्रभुको सेवाका निमित्त गरिरहेको छु। यहाँबाट आर्जन गरिएको द्रव्य भगवानका सेवाका लागि, आफ्ना शरीरसँग सम्बद्ध भएर जन्मिएका जति पनि सन्ततिहरू छन्, शरीर सम्बन्धीहरू छन्, जसलाई आफूले भरण पोषण गर्नु परेको छ, ती सबैलाई भगवानका बनाइदिने, भगवत शरणागति गराइदिने, उनीहरूलाई गरिएको सेवा पनि भगवानको सेवा बन्दछ। यिनीहरू पनि भागवत कोटीमा आए नि त। आफूले पालेका पशु चौपाय जे हुन् यिनीहरूको सेवा गरिरहँदा पनि यहाँभित्र भएका भगवानको मैले आराधना गरिरहेको छु। यो भावका साथ आफूले कमाइएको त्यो द्रव्य त्यहाँ विनियोग गर्ने भने यज्ञका लागि हुन्छ, भगवानका सेवाका लागि हुन्छ। त्यो सेवाबाट बचेको, सेवामा समर्पित भएर आफूले उपभोग गरेको त्यो वस्तु यज्ञशेष हुन्छ, त्यो भगवानको प्रसाद हुन्छ। भगवान श्री गीताचार्यले यही बताउनु भएको छ, यज्ञ शिष्टासिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघम पापा ये पचन्त्यात्मकारणात्। यसरी भगवानको आराधना गरिसकेर बचेको प्रसाद जसले ग्रहण गर्दछन्, भगवानलाई भोग लगाएको प्रसाद, भगवानलाई समर्पण गरेर रहेको प्रसाद जसले उपभोग गर्दछन् उनका अनन्त अनन्त पाप राशिहरू समाप्त भएर जान्छन्। तर जसले आफ्ना निमित्त भनेर भोजन तयार गर्छन्, मैले खाने हो, पहिले धेरै चलन थियो स्वयं पाक्य भन्ने। स्वयं भनेको आफ्ना लागि, पाक्य भनेको पाक्य बनाउनु, आफ्ना निमित्त खानेकुरो तयार गर्नु, यसलाई स्वयं पाक्य भनिन्छ। यो शब्दमै दोष छ। कहिले पनि स्वयं पाक्य हुनु हुँदैन। व्यक्तिले आफूले मात्रै भोजन गर्ने हो भने पनि पहिले भगवानलाई समर्पण गरिएको हुनुपर्छ, अनि भगवानले लिइबक्सेको त्यो प्रसाद मात्रै आफूले लिने हो। कसरी स्वयं पाक्य भयो त? यो त कृष्ण पाक्य भयो, राम पाक्य भयो, भगवानका निमित्त बनेको प्रसाद बन्यो नि। भगवानलाई समर्पण गरिने, त्यसो हुनाले आफ्ना लागि मात्रै भनेर कहिल्यै खान हुँदैन, बनाउन हुँदैन। जसले त्यसरी बनायो अनि भगवानलाई समर्पण नगरिकन खायो, त्यस्तो स्वयं पाक्य गर्ने व्यक्तिले भुञ्जते ते तु अघम पापा ये पचन्ति आत्मकारणात्। एक गाँसमा उसले पापै पाप खायो भनेर जान्नु पर्दछ। शास्त्रको मर्मलाई जानेर जीवनमा उतार्नुपर्छ। केवल कसैले छोएको नखाने, स्वयं पाक्य गर्ने भनेका भरमा भगवानको यति अनाचारपूर्वक अपचार बनिरहेको छ, यो कुरालाई व्यक्तिले ख्याल गरेकै हुँदैन। शरीरको शुद्धि के हो, वस्त्र के गरी शुद्ध हुन्छ, अनि स्थान शुद्धि कसरी हुन्छ, बनाउने त्यो अन्न आदिको शुद्धि कसरी हुन्छ, कुन भावनाका साथ निर्माण गर्नुपर्छ र कसरी भगवानलाई भोग लाग्छ, यी यावत विषयमा व्यक्तिलाई कति पनि चिन्ता छैन। तर आफू ठुलो हुनका निमित्त आफै त्यो पात्र शुद्ध होस् अथवा अशुद्ध होस्, त्यसमा भोजन बनाएको छ, त्यो अन्न शुद्ध होस् कि अशुद्ध होस्, शरीरमा स्नान, वस्त्र शुद्धि केही छ कि छैन, केही ठेगान छैन, भगवानको नामको उच्चारण छँदै छैन भित्रबाट,
भगवानका लागि भनेर बनाएकै छैन, आफूले खानका लागि भनेर बनाएको छ। हो उसले एक एक गाँस गाँसमा पापै पाप खान्छ। यो भगवान श्री गीताचार्यको आज्ञा हो अर्जुनजीलाई श्रीमद् भगवद् गीतामा। त्यसो हुनाले जति पनि सामग्रीहरूको सङ्ग्रह गरिन्छ, जसलाई शास्त्रका भाषामा द्रव्यार्जन भनिन्छ, यो मेरा प्रभुका सेवाका लागि भन्ने बुद्धिका साथ आर्जन गरियोस्। भगवानको सेवादेखि बाहिर त्यो जाँदैन। जागिर खाएर तनाखा लिएर आएको छ, अथवा ज्यालादारी गरेर पारिश्रमिक लिएर आएको छ, अथवा व्यापार बिजनेस गरेको छ, खेतीपाती केही गरेको छ, जसरी पनि सङ्ग्रह गर्न सक्छ उसले आफ्नो वर्णाश्रम मर्यादामा रहेर। तर त्यो सङ्ग्रह गरेको द्रव्य भगवानको सेवाका लागि यो बुद्धिका साथ हुनु पर्यो र यसै गरी सेवा गर्नु पर्यो। भगवानलाई समर्पण गरेर नै लगाउने। कोही बजारबाट नयाँ वस्त्र लिएर आयो, आफ्ना लागि भनेर लिएर आएको छ भने त्यो वस्त्र त्यसै लगाउन हुन्न। पहिले त्यसलाई शुद्धि गरेर तुलसी दल राखिदिएर भगवानलाई समर्पण गरिदिने, त्यस पछाडि आफूले लगाउने त्यो प्रसाद हुन्छ। हामीले भोजन गर्ने अन्न, फल अथवा पिउने जल, यी जे केही पनि हुन्, यी सबैमा तुलसी दल राखेर भगवानलाई समर्पण गरेर त्यो प्रसाद बुद्धिले ग्रहण गर्ने। यो पनि यज्ञभित्र पर्दछ। यसले पापहरू नाश भएर जान्छन्। नखाने चिज त कहिले खानै भएन। महाराज भरतजीको यसरी नै दिनचर्या चलिरहेको छ। नान्यानी चक्रे कर्माणी, अरू कुनै कर्महरू गर्नुभएको छैन भगवत सेवादेखि अतिरिक्त। प्रातःकाल ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, स्नानका निमित्त गण्डकी नदीका तटमा पुग्नुहुन्थ्यो, विधिवत स्नान सम्पन्न गरेर वस्त्र बदलेर नदीका तटमा बसेर सन्ध्यावन्दन सम्पन्न गर्नुहुन्थ्यो। त्यहीँ जप गरेर ध्यानस्थ रहनुहुन्थ्यो। यो क्रम चल्दै चल्दै गयो। धेरै वर्ष बितिसकेको छ। एक दिन यसै गरी जानुभयो, स्नान गर्नुभयो, तटमा बसेर जाप गरिरहनु भएको छ। अब उज्यालो भइसकेको छ। त्यस समयमा एउटी गर्भवती हरिणी नदीमा जलपान गर्नका निमित्त आउँछे। आएर यसो जल पिउँदै गरेकी हुन्छे। त्यसै समयमा पछाडिबाट वनमा सिंहको गर्जना हुन्छ। आती त्यो गर्भवती हरिणी डरले उतै नदीमा फाल हान्छे। त्यो त्रास अनि माथिबाट नदीमा यसरी बेगले फाल हान्दा उसका गर्भबाट त्यो मृग बालक नदीमा खस्दछ। नदीमा यसरी बग्न थाले त्यो बालक। ऊ भने त्यहाँबाट नदीका जलका प्रवाहमा बग्दै अनि त्यो उच्छालमा उच्छलित हुँदै बजारिँदै अलि तल गएर प्राण त्याग गर्दछ। कष्ट छ उसलाई। एकतिर प्रसव पीडा, अर्कातिर त्यो नदीको वेगले अनेक प्रकारको ठक्कर, प्राण गयो, बगेर गई त्यो आमा। भरतजीले देख्नुभयो त्यो मृग बालक भने नदीका तटमा यसै यसै तैरिँदै तैरिँदै बगिरहेको छ। दया आयो। तत्काल आफ्ना हातबाट गोमुखी भुइँमा राख्नुभयो माला। दौडिँदै गएर त्यो बालकलाई उठाउनुहुन्छ, नदीबाट लिएर आउनुभयो। त्यसका शरीरलाई पोछपाछ गरिदिनुहुन्छ, सेकताप सम्पन्न गर्नुभयो। अब के गरी यो बाँच्दछ त्यसका लागि प्रयास प्रारम्भ भएको छ महाराज भरतको। भगवानको सेवामा कमी आउन थाल्यो। यता त्यो मृग बालकको सेवामा उहाँको समय धेरै खर्च हुँदै गइरहेको छ। पोषणम पुष्यमाणश्च सतेन बवृधे मुने। के खान्छ उसले? दूध खाने हो कि अथवा अरू केहीको फलको रस, पातको रस के खान्छ र बाँच्छ? त्यसैमै मात्रै उहाँको ध्यान छ। त्यसैलाई खुवाइदिनुहुन्छ। अब बढ्दै गएको छ ऊ महाराज भरतजीका कुटियामा।
बढ्दै बढ्दै गयो। आफू कहिले वनमा पुष्प तुलसी कन्दमूल लिनका लागि जानुहुन्थ्यो, समिधा लिन जानुहुन्थ्यो। त्यो बालकलाई आफ्नो काँधमा बोकेर लिएर जानुहुन्थ्यो। वनमा यसै छोडिदिउँला, सिंह बाघ आदि गरेका हिंस्रक जानवरहरू आएर खाने पाउन् कि यो बालकलाई। मलाई नै माता पिता सबै चिज यसले मानेको छ। यसकी आमा त मरेर गई, यसको रक्षकहरू कोही पनि छैन। यो भाव अब बढ्दै गएको छ भरतजीमा। समय बित्दै गयो। भगवानको सेवा गर्दै अनि दृष्टि भने त्यो बाहिर खेल्दै गरेको त्यो मृग बालकका तर्फ कतै त गएको छैन। यो कहाँ गएको होला? फेरि देख्नुहुन्छ, ओहो यहीँ रहेछ। अनि फेरि यता अर्चना। मन जति त्यो मृग बालकमा, क्रिया मात्रै भगवानका लागि। अब यस प्रकारका क्रियाले साधनालाई बाधा गर्दछ। भगवानमा मन समर्पण गरेर गरिएको सेवा नै त्यो सेवा हुन्छ। मन विषयमा लाग्यो, क्रिया भगवानका निमित्त। अब यसको तालमेल बिग्रिँदै गयो। अब बिहानदेखि बेलुकासम्म अत्यधिक समय त्यो मृग बालककै चिन्तन, उसैकै सेवा, उसकै पोषण र उसकै साथमा क्रीडा गरेर बित्न लाग्यो। त्यस्तो वैभवलाई छोडेर आउनुभएको भरतजी पत्नीलाई, पुत्रलाई, सबै प्रकारका शरीर सम्बन्धीहरूलाई त्यागेर आउनुभएको आज एउटा पशुमा यस प्रकारको चित्त लागेर उहाँ डुब्दै जानुभएको छ। साधना खस्कँदै गयो, उहाँको समय बित्दै गयो। कहिलेकाहीँ त्यो हरिण बालकले टाढा भागेर जान्थ्यो वनमा चर्नका लागि। त्यो नआउन्जेलसम्म भरतजी अति चिन्तित हुनुहुन्थ्यो। कति बेला आउला यो? कतै वनका हिंसक जानवरहरूले पो खाए कि, अथवा काहीँ आभार परेर लडी पो रहेको छ कि, अथवा आउँदा आउँदै उसले बाटो पो बिरायो कि, कहाँ गयो होला, कता गयो होला? अब बाहिर खोजी गर्नका निमित्त निस्कनुहुन्छ। यो सबै ममकारका कारणले बनेको हो। अहन्ता र ममता, यो शरीरलाई म भन्नु अनि शरीर सम्बन्धीलाई मेरा भन्नु, अथवा शरीरसँग सम्बद्ध भएका पशु पक्षी इत्यादि जति पनि जोडिएका छन् यी सबैलाई मेरा मेरा भन्नु, यसैले नै व्यक्ति बाँधिन्छ। आज यो वनको एउटा प्राणी मृग बालक, यसमा यस प्रकारको ममता बनेको छ भरतजीको। ओहो मेरो पुत्र भने पनि, मेरो सर्वस्व धन जे भने पनि यही नै मृग बालक हो। अब त उहाँले त्यो राज्य त्याग गरेको, सबै प्रकारका बन्धु बान्धव त्याग गरेको र यो साधनामा यहाँसम्म आइसकेको यो प्रयास, यो सफलता सबै नै भुलेर जानुभएको छ। अब त यो बालक प्राप्ति, हरिण बालकका साथमा क्रीडा, यसलाई उपलब्धि मान्न थाल्नु भएको छ। योगबाट भ्रष्ट हुँदै जानुभयो। समय बित्दै गइरहेको छ। कहिले ऊ धेरै समयसम्म आउँदैन। बाहिर भित्र सबैतिर हेर्नुहुन्छ, खोज्नुहुन्छ। पृथ्वीमा त्यो मृग बालकका गोडाका चिन्हहरूलाई देख्नुहुन्छ। एषा वसुमती तस्य खुराग्रक्षतकर्बुरा प्रीतये मम जातोऽसौ क्व ममैणक बालकः। अहो अहो, हेर त, यी पृथ्वी आज यो मृग बालकका चरण चिन्हले चिन्हित भएकी छन्। यिनी पवित्र बनेकी छन्, यज्ञ भूमि बनेकी छन्। जहाँ मृगको पाइलो हुन्छ त्यस भूमिलाई यज्ञ भूमि भनेर शास्त्रले बताउनु भएको छ। यिनी कति भाग्यवती छिन्, कति सुन्दर देखिएकी छन् यी पृथ्वी। धन्य हो देवी तिमी। पृथ्वीको सम्मान, प्रशंसा। कहिले आकाशमा चन्द्रमाला हेरेर त्यहाँ भएको दागलाई देखेर ओहो मृग बालक त्यहाँ पो पुगेछ कि क्या हो, चन्द्रमाको प्रशंसा। समय ढल्किँदै गएपछि जब साँझ पर्न लाग्छ, भरतजी चिन्तित भएर भन्नुहुन्छ, ओहो कति बेला आइपुग्ला त्यो मेरो बालक। आएर
यो मेरा शरीरमा चिलाएका स्थानमा उसले आफ्ना सिङले यसरी मलाई कन्याइदिएला, मलाई आनन्दित तुल्याइदिएला। विषाणाग्रेण मद्बाहुम कण्डूयन परोहिसः। मेरो हात यी पाखुराहरू सबै चिलाइरहेका छन्। कति बेला आउला नि? उतापट्टि हेर्नुहुन्छ, यतापट्टि हेर्नुहुन्छ, अब पनि आएको छैन। अगाडि भएका ती काँस अनि कुश जसलाई त्यो मृग बालकले आफ्ना ती कलिला दाँतद्वारा अलिअलि माथि टुप्पापट्टि चरेर बराबर बनाइदिएको छ, तिनीहरूलाई हेरेर भन्नुहुन्छ, एते लूनशिखास्तस्य दशनैः अचिरोद्गतैः कुशा कासा विराजन्ते बटवः सामगा इव। यी कुश र कास त्यस्ता देखिएका छन् मेरा हरिण बालकद्वारा ती कलिला भर्खरै प्रकट भएका दाँतहरूले चरेर यति सुन्दर देखिएका छन्। यिनीहरू मानौ कोही सामगान गर्ने बटुकहरू जो एक समूहमा मिलेर बसेका छन्। उनीहरू वेदपाठ गर्न तयार भएका छन्, त्यस्ता देखिँदैछन्। त्यस प्रकारको प्रशंसा मृग बालकको। समय बित्दै गइरहेको छ, साँझ पर्छ, अब पनि नआउँदा भरतजी अत्यन्तै चिन्तित हुनुहुन्छ। साँझमा टुप्लुक्क आइपुग्यो भने हर्षले गदगद भएर दौड्दै जानुहुन्छ। त्यो बालक जुरुक्क उठाउनुहुन्छ, आफ्ना छातीमा लगाउनुहुन्छ, चुम्बन गर्नुहुन्छ, हर्षका आँसु बगाउनुहुन्छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेयजी, समाधि भङ्गस्तस्यासीत् तन्मयत्वादृतात् मनः। समाधि आज भङ्ग भएको छ भरतजीको। त्यो आत्मसाक्षात्कार, परमात्मा साक्षात्कार सबै नै टुटेर गयो। अब त जतिखेरै त्यही मृग बालककै चिन्तन, यहाँ रहँदा उसैका साथ क्रीडा, ऊ हराउँदा उसैकै चिन्ता। जुन स्थिति भक्तको भगवानका प्रति बन्नुपर्ने हो। समाधिका समयमा भगवत दर्शन गरेका साधकहरू त्यहाँबाट बाहिर आएका समयमा, व्यवहारका समयमा पनि भगवत चिन्तनमै डुबेका हुन्छन्, सर्वत्र भगवानलाई देखिरहेका हुन्छन्। त्यो समाधि कालमा भएको आनन्दलाई अब जागेका समयमा पनि उनीहरूले अनुभव गरिरहेका हुन्छन्। हुनुपर्ने यस्तो त्यस कक्षामा पुग्नुभएका भरतजी अब भइरहेको छ। भगवानका सेवाका समयमा पनि मृग बालककै याद, ऊ हराएर गयो भने पनि उसैका पछाडि चिन्ता, विषयको चिन्ताले सतायो। समाधि भङ्ग भयो उहाँको। राज्य छोडेर के भएर मैत्रेयजी? पत्नी, पुत्र, अरू शरीर सम्बन्धी त्यो बल कोष सबै छोडेर आएर के भएर आज फेरि एउटा पशुमा यति आसक्त हुनुभयो भरतजी। चपलम चपले तस्मिन् दूरगम दूरगामिनी मृगपोते भवच्चित्तं स्थैर्यवत्तस्य भूपतेः। चपलम चपले तस्मिन्, त्यो हरिण बालक अत्यन्तै चपल छ। अब त चञ्चल भएर यताउति दौडिन्छ। भरतजीको मन पनि त्यतिकै चञ्चल भएर उसैकै साथ दौडिन्छ। दूरगम दूरगामिनी, ऊ टाढा गयो भने मन पनि टाढै जान्छ। अब चित्त त्यही बालकमा लागेको छ। कति गरे पनि भगवानतर्फ उहाँ फर्कनै सक्नु भएको छैन। समय धेरै बितेर गयो। एक समय त त्यो मृग बालक धेरै दिनसम्म हरायो। अहिले आउला, भरे आउला, राजा प्रतीक्षा गरेर बसिरहनु भएको छ। श्रीमद् भागवतका अनुसार एक दिन त्यो हरिण बालक महाराज भरतका कुटियाका बाहिरपट्टि हरियो घाँस चर्दै खेल्दै थियो। उताबाट हरिणहरूका झुन्ड आए धेरै। उसले यसो विचार गर्यो, मेरै जस्तै शरीर भएका यिनीहरू, मेरै जस्ता भाषा भएका, मैले जस्तै आहार गर्ने यी धेरै आइरहेका छन्। आजसम्म म कसका पासमा बसेछु? मेरा आफन्त भनेका त यिनै होलान् जस्तो लागेर ऊ गएर त्यही मृगका झुन्डमा मिल्यो। साथमा कहाँ गयो उतै रमाएको छ। कैयन दिन बितेर गए, त्यो मृग बालक फर्केर आएको छैन। अहिले आउला, भरे आउला, भोलि आउला, आशै आसमा भरतजीका दिनहरू बित्दै गए। अब खान छोड्नु भएको छ। साधना टुट्यो,
भगवत चिन्तन छँदै छैन। त्यही मृग बालकमै चित्त गएको छ। शरीर जीर्ण शीर्ण हुँदै गयो। अब उठेर बाहिर जान सक्ने स्थिति पनि छैन भरतजीको। आश्रममा त्यो महाप्रयाणका लागि मृत्युशय्यामा सुतिरहनु भएको छ। अन्तिम अवस्था। भगवत इच्छा होला, भरतजीको प्रारब्ध पनि त्यस्तै होला। आज त्यो छुटेर गएको हरिण बालक उफ्रँदै उफ्रँदै आश्रमभित्र प्रवेश गर्दछ। भरतजी मृत्युशय्यामा हुनुहुन्छ। अन्तिम अवस्था छ उहाँको। त्यो हरिण बालकलाई देख्ने बित्तिकै भरतजीका आँखामा आँसु नै आँसु भरिएका छन्। पितेव शास्त्रम पुत्रेण मृगपोतेन वीक्षितः। भरतजीको यो अन्तिम दशालाई देखेर त्यो हरिण बालकका आँखामा पनि आँसु छचल्किएका छन्। जसरी पिताजीको प्राण जान आँट्यो भने नजिकै बसेका पुत्र शोकमा डुबेका हुन्छन्, आँखाभरि आँसु बनाएका हुन्छन्। अब अवश्य पनि पिताले छोड्नुहुन्छ भनेर चिन्तित भइरहेका हुन्छन्। आज यस्तै नै भएको छ यो हरिण बालकलाई पनि। महाराज भरतलाई पनि त्यस्तै बनिरहेको छ। आज मैले यसलाई छोडेर जानु पर्यो। अब उठ्न सक्ने सामर्थ्य छैन, बोल्ने बाणी छैन, केही छैन। आँसुका धारा बगिरहेका छन्। हेर्दा हेर्दै त्यो मृग बालकमा यति आसक्त हुनुभयो, त्यो आसक्तिको चरम काष्ठमा पुग्नु भएको छ। त्यसै बेला प्राण त्याग्नुहुन्छ भरतजीले। शास्त्रले भन्छन् अन्ते या मति सा गति। अन्तिममा जस्तो मति हुन्छ उसले त्यस्तै गति प्राप्त गर्दछ। आज त्यो हरिण बालकलाई चिन्तन गर्दै गर्दै प्राण त्याग्नु भएको हुनाले भरतजी दोस्रो जन्ममा कालाञ्जर पर्वतमा एक हरिण बालककै रूपले जन्म लिनुहुन्छ। मृग बालक। दुई प्रकारका भक्तियोगका कक्षाहरू विशेष, जहाँ भक्ति परिपाक स्थितिमा पुगिसकेपछि शरणागति अर्थात् प्रपत्तिको कक्षा प्राप्त गर्दछ। जबसम्म व्यक्तिले भक्तियोग गरिरहन्छ तर आफूलाई कर्ता मान्छ, म गर्नेवाला हुँ, मेरा प्रयासद्वारा भगवान मिल्नुहुन्छ, आफूले गरेका सम्पूर्ण कर्महरू सबै भगवानमा समर्पण पनि गरेको छ उसले, तर आफूलाई कर्ता मानेको छ। त्यस बेलासम्म त्यो उपासकका लागि प्राण जाने समयसम्म भगवत चिन्तनको अनिवार्यता रहन्छ। प्राण जाने बेलामा पनि उसले भगवानलाई सम्झन सक्नु पर्यो। जन्मलाभ परः पुंसाम अन्ते नारायण स्मृति। अन्तिममा भगवानलाई सम्झिरह्यो, प्राण त्याग्यो, उसको पनि सायुज्य मोक्ष हुन्छ। तर केही ठेगाना छैन, किनभने हामीले धेरै जन्म बिताएका छौँ। जतिसुकै उच्च कोटिको योगी भए तापनि उसका तमाम जन्महरू बितेका छन्। कति हुन् कति कर्महरू प्रारब्ध बनेर बसेका छन्। त्यो प्रारब्ध नभोगी जान मिल्दैन। प्राण जाने समयमा शरीरमा गलन आउँछ, अशक्ति आउँछ, चिन्तन बिग्रन्छ, कफ वात पित्तमा गडबडी आउँछ, होस हराउँछ। म कहाँ छु के छु त्यो अवस्था नै नजान्ने हुन्छ। उसले कसरी भगवानलाई सम्झन सक्दछ र? भगवानको कृपा नबनिकन प्राण जाने समयमा भगवानलाई सम्झन हर कसैले सक्दैन। भीष्म पितामहले प्राण जाने समयमा यही नै भन्नुभयो, प्रभु सदैव देवो भगवान् प्रतीक्षताम् कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नहासारुणलोचनोल्लसन्मुखाम्बुजो ध्यानपथश्चतुर्भुजः। प्रभु जबसम्म यस शरीरबाट मेरा प्राणहरू निस्कँदैनन् त्यस बेलासम्म हजुर यसै गरी मेरा अगाडि खडा रहनुहुनेछ। प्रसन्न भएर ती फक्रिएका कमलदल जस्ता नेत्रले कृपाको वर्षा गर्दै गर्दै रहनुहुनेछ, मलाई हेर्दिरहनुहुनेछ। हजुरका चार हातमा शङ्खचक्र गदा पद्म विराजित छन्।
बडे बडे योगीहरूले यही स्वरूपको ध्यान गर्दछन्। यही स्वरूप हजुरले यस दासका अघिल्तिर प्रकट गरिदिनुहोस्। मैले त उस बेला हजुरलाई हेरिरहन नसकौँला, तर हजुरको दृष्टि म माथि परिरहोस्। त्यस्तो कामना गर्नुभएको थियो भगवानले। कृपा गरेर उहाँलाई दर्शन दिइ नै रहनुभयो र हेरिदिइ नै रहनुभयो। पितामह भीष्मको मुक्ति भयो प्राण त्याग भएपछि। तर यहाँ त अन्तिममा मृग बालकलाई सम्झिरहनु भएको छ भरतजीले। उपासक कोटिका हुनुहुन्छ यहाँ। उहाँलाई अन्त्य स्मृतिको आवश्यकता रहेको छ, तर अन्तिमको स्मृति भने त्यो हरिणको बालक भयो। अतः अन्तिमका अलिकति गल्तीका कारणले गर्दा भरतजी मृग बन्नुभयो। अब प्रपन्नको स्थिति कस्तो हुन्छ? शास्त्रकारहरूले बताउनुहुन्छ 2 प्रकारका न्यायहरू छन्। एउटा मार्जा र किशोर न्याय, अर्को कपि किशोर न्याय। कपि भनेको बानर, मार्जार भनेको बिरालो। बानर बच्चा जन्माइसकेपछि ती बच्चाले आमालाई समाउँछन् अनि ती आमा यताउति उफ्रिन्छन्, जान्छन्। एक रुखबाट उनले अर्का रुखमा फाल हानेका समयमा त्यो बालकको हात आमाबाट फुत्कियो भने त्यो तल झरेर मर्दछ, किनभने बच्चाले समाएको हुन्छ आमालाई। त्यहाँ स्खलनको, पतनको डर रहन्छ जहिल्यै पनि। अर्को एउटा स्थिति हुन्छ बिरालाको बच्चाको। बच्चालाई आमाले समाएकी हुन्छ। यहाँबाट वहाँसम्म, वहाँबाट वहाँसम्म सार्दाखेरि सावधानीपूर्वक त्यो आमाले ख्याल गरिकन, जतन गरी सुरक्षाका साथ उसलाई अर्का स्थानमा पुर्याएकी हुन्छ। त्यो बिरालाको बच्चा कहिल्यै पनि आमाबाट खस्दैन, झर्दैन, सुरक्षित रहन्छ। उपासक भक्तको स्थिति भनेको त्यो बानरका बच्चाको जस्तो स्थिति हो, जुन अहिले भरतजीका विषयमा हामी सुनिरहेका छौँ। प्रपन्न भक्तको स्थिति कस्तो हो? बिरलाको बच्चाको जस्तो। आमाले त्यो बच्चालाई जसरी समाएकी हुन्छ, उसै गरी म कर्ता होइन, कर्ता भगवान हुनुहुन्छ। म भगवानको एउटा शेष साधन हुँ, वस्तु हुँ। भगवानले जसरी चलाइबक्सन्छ त्यसरी चल्दछु, यो भावका साथ उसका सेवापरक कर्महरू बने भने, भगवत कैंकर्यका निमित्त कर्महरू बने भने त्यस्ता साधकको कहिल्यै पनि पतन हुँदैन। भगवान श्री वराहले भूमिदेवीलाई यही आज्ञा गर्नुभएको छ। देवी सुन, स्थिते मनसि सुस्वस्थे शरीरे सतियो नरः, धातु साम्ये स्थिते स्मर्ता विश्वरूपं च मामजम्, ततस्तं म्रियमाणन्तो काष्ठपाषाणसन्निभम्, अहं स्मरामि मद्भक्तं नयामि परमांगतिम्। आजीवन जसले मेरा नामको उच्चारण गरेको होस्, शरीर ठीक रहँदै, स्वास्थ्य ठीक रहँदा, मन, धातु सबै प्रकारका शरीरका स्थितिहरू ठिकठाक रहँदै जीवन पर्यन्त मलाई जसले भजन गरेका छन्, त्यस्ता प्रपन्नजन प्राण जाने समयमा प्रारब्धवशात ढुङ्गो जस्तो भएर, मुडो जस्तो भएर लडेका हुन्। उनले मलाई चिन्तन गर्न नसकुन्, मलाई सम्झन नसकुन्, तर पनि कुनै आपत्ति छैन। मलाई उनले जीवनभर भजन गरेर ऋण लगाइदिएका छन्। त्यसो भएको हुनाले देवी, मेरो पनि एउटा कर्तव्य हुन जान्छ। जुन भक्तले आजीवन मेरो भजन गरे, आज भजन गर्न सकेका छैनन्, ढुङ्गा जस्ता, मुडा जस्ता भएर लडेका छन्, त्यस्ता भक्तको मैले भजन गर्नेछु। त्यो अवस्थामा भजन गर्दै गर्दै प्राण त्याग गरिसकेपछि उनलाई मैले श्री वैकुण्ठ प्रदान गर्नेछु। नयामी परमांगतिम, मोक्ष प्रदान गर्नेछु। अतः भगवत शरणागत चेतनले यस्तो चिन्तन गर्नुपर्छ कि सम्पूर्ण यो आत्माको भार भगवानमा समर्पित छ मेरो। भगवानका आज्ञाले चल्दछु,
भगवानको कैंकर्य गर्छु मैले, म कर्ता होइन, भगवान नै कर्ता, भगवान नै उद्धारक, उत्तारक, शेषी, रक्षक, स्वामी, उहाँ नै आधार हुनुहुन्छ मेरा। यस प्रकारले चिन्तन गरेर रहने भने साधनाबाट कहिल्यै पनि उसको पतन हुँदैन। यहाँ भरतजी अन्तिममा मृग बालकलाई सम्झँदै प्राण त्याग गर्नुहुन्छ, उहाँको मृग शरीर मिल्यो। जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। भगवान श्री सुखदेव स्वामीजीले श्रीमद् भागवतमा परीक्षितलाई सम्झाउनु भएको यस श्लोकको भाव आचार्यहरूले अति सुन्दर ढङ्गबाट प्रकट गरिबक्सेको छ। अन्तिममा भगवान नारायणलाई उसले सम्झेको होस्, उसको मोक्ष हुन्छ। त्यो सम्झिनका लागि समयबाट नै भगवान नारायणसँग सम्बन्धी बन्नुपर्दछ। भगवानका नामसँग रमाउने, भगवानका गुणानुवाद श्रवण गरेर मस्त रहने, त्यो भयो भने मात्रै प्राण जाने समयमा राम राम भन्न आउँछ। उस समयमा कफवात पित्तका दोषका कारण ढुङ्गो जस्तो मुडो जस्तो भएर त्यस्ता प्रपन्न भक्त लड्नुभयो भने अन्ते नारायण स्मृति, नारायणद्वारा गरिने स्मृति अथवा नारायणलाई गरिने स्मृति, जीवमा भएको भगवत स्मरण अथवा भगवानमा भएको जीवको स्मरण, यी दुई प्रकारका अर्थ छन्। प्रपन्नजनको प्राण जाने समयमा भगवान नारायणले स्मरण गरिदिनुहुन्छ जीवात्माको, त्यस कारणले उनको मोक्ष हुन्छ। भरतजी उपासक भएका कारण उहाँको मोक्ष भएन। जसलाई सम्झँदै प्राण गयो अब उस्तै शरीर मिलेको छ कालान्जर पर्वतमा। तर साधनाको बल यस्तो हुन्छ, जहाँसम्म योगीहरू आफ्नो यो निष्काम कर्मयोगलाई लिएर गएका छन्, त्यहाँ पुगिसकेपछि उनीहरू योग भ्रष्ट भए भने पनि त्यसमा कुनै आपत्ति छैन। अर्का जन्ममा त्यहाँबाटै बिस्तारै उनको साधना अगाडि बढेर जान्छ। नेहा विक्रमना सोस्ति प्रत्यवायो न विद्यते, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात। जति नै थोरै भए पनि उनले त्यो साधना गरेका छन् भने बडे बडे आपत्तिबाट उनको रक्षा हुन्छ। बिस्तारै अर्को जन्म उनलाई भएपछि त्यो जन्ममा त्यहाँबाट माथि चढ्न थाल्छन्। फेरि जहाँबाट उनी भ्रष्ट भएका थिए त्यहाँसम्मको त्यो योगको उपलब्धि रहि नै रहन्छ। त्यहाँबाटै बिस्तारै उनको अब फेरि विकास हुँदै जान्छ। त्यहाँभन्दा माथि विकास, त्यहाँभन्दा विकास हुँदै हुँदै एक दिन अनेक जन्म प्राप्त गरेर भए पनि त्यो सिद्धिलाई प्राप्त गर्दछन्, मोक्षलाई प्राप्त गर्दछन्। भरतजीको आज यस्तै भयो। मृग शरीर भएका समयमा पनि उहाँलाई आफूले गरेका गल्ती, त्यो मृग बालकको याद अनि भगवानलाई बिर्सनु, यो दोषका कारणले आज मेरो यो दुर्दशा भयो भन्ने यो स्मृति रहि नै रह्यो। किनभने भगवानको अनन्य भावद्वारा सेवा गर्नुभएको थियो। त्यो साधनाका शक्तिले गर्दा यस जन्ममा पनि उहाँलाई स्मृति जस्ताको तस्तै छ। शरीर छ मृगको, तर चिन्तन छ भगवानको। समय धेरै भयो। भरतजीका पावन चरित्रहरू बताइरहनु भएको छ पराशर महर्षिले। अब बाँकी अंश अब आउने श्रृङ्खलामा हामीले श्रवण गर्नेछौँ। आजलाई कथा यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण नारायण नारायण
चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन